जसको हृदयमा दया छ, उहाँकै हृदयमै प्रभु आप परमात्मा त्यो दयालुको हृदयमा बस्नुहुन्छ। जसको भावना पवित्र छ, जसमा प्रेम छ, श्रद्धा छ, विश्वास छ, त्यहाँ परमात्मा। महामती प्राणनाथजीले वाणीमा यही भन्नुभयो, विश्वास करके दौडे जेह तारतम फल लेसे तेह। जोसँग विश्वास छ, श्रद्धा छ, भाव छ, भक्ति छ, उहाँकै हृदयमा परमात्मा आएर बस्नुहुन्छ। उहाँलाई नै परमात्माले कृपा गर्नुहुन्छ र विश्वासम फलदायकम, विश्वास जसले गर्यो, श्रीराजजी मेरो आत्माको स्वामी हुनुहुन्छ, श्री कृष्ण मेरो आत्माको मालिक हुनुहुन्छ, मेरो आत्माको पति हुनुहुन्छ, श्री कृष्ण सिवाय अरू म जान्दिन, म कृष्णको हुँ, कृष्ण मेरो पति हो। चाहे सुख होस्, चाहे दुःख होस्, कुनै पनि घडीमा हामीले परमात्मालाई बिर्सिनु हुँदैन हो। कुनै पनि घडी, कुनै पनि पल, कुनै पनि समय आपद विपद परोस्, जीवनमा सुख आओस्, हामीलाई आनन्द आओस्, जीवनमा दुःख आओस्, हामीले परमात्माको नामलाई बिर्सिनु हुँदैन। श्रीराजीको नामलाई, श्री कृष्णको नामलाई हामीले विस्मरण गर्नु हुँदैन। सुखमा पनि त्यही तरिकाले, दुःखमा पनि त्यही तरिकाले। आज मलाई सुख भयो, मलाई संसारको भौतिक पदार्थले म परिपूर्ण भएँ, मसँग लौकिक सम्पत्ति धेरै भयो भनेर हामीमा अहंकार आउनु भएन, अभिमान आउनु भएन। जब हामीमा अभिमान आउँछ, अहंकार आउँछ, अभिमानीको हृदयमा परमात्मा आएर बस्नुहुन्न। बोलो श्री कृष्ण कन्हैया लाल के। जो प्रेमी छ हो, जो श्रद्धालु छ, जो विश्वासिलो छ, जो ईमानदार छ, जसले सधैँ सत्कर्म गर्छ, सत्य बाटोको अनुसरण गर्छ, उसैलाई परमात्माले के गर्नुहुन्छ? मेहेर गर्नुहुन्छ, आफ्नो सखा साथी बनाउनुहुन्छ। सुन्दर छ जे भनेपछि यो हृदय त परमात्मा बस्ने घर रहेछ। परमात्मा बस्ने घरलाई हामीले मैला कुचैला बनाउनु हुँदैन। त्यसकारण त भनिएको छ, आदरणीय भक्तजन, हामीले के खानु हुँदैन? जाँड, रक्सी, माछा, मासु, चुरोट, बिडी खानु हुँदैन। त्यसै भनेको है, त्यो अपवित्र हृदयमा परमात्मा आएर बस्नुहुन्न। वैज्ञानिक कारणहरू पनि छन् जसले हाम्रो शरीरलाई हानि पुर्याउँछ, नक्सानी पुर्याउँछ। त्यस्तो चिज हामीले सेवन गर्नु हुँदैन। यो शरीर भनेको परमात्माले दिएको उपहार हो र यो शरीरले हामीले सत्कर्म गर्ने हो, धर्म कर्म गर्ने हो। शरीर माध्यम खलु धर्म साधनम। कृष्ण कन्हैया लाल के। शास्त्रमा पनि भनेको छ, शरीरलाई माध्यम बनाएर हामीले के गर्ने? धर्म गर्ने। यो धर्म गर्ने साधन हो शरीर। कसैलाई अन्याय गर्ने, कसैलाई अत्याचार गर्ने, कसैलाई दबाउने, यो शरीरको धर्म होइन। शरीरको धर्म हो पुण्य कर्म गर्ने, परोपकार गर्ने, सेवा गर्ने, सखीको सेवा गर्ने। हेर्नुहोस् त, सेवा सबैभन्दा ठुलो धर्म हो नि, हो कि? सेवाको धेरै ठुलो महत्व छ। दीन दुखी, रोगी बिरामी, गरीब असहाय, वृद्ध वृद्धा, त्यस्ताको सेवा गर्ने यो धर्म हो। र सेवा गर्नको लागि परमात्माले हामीलाई यो मानव तन दिनुभएको छ, यो मानव चोला दिनुभएको छ। र यो मानव चोला त के रहेछ भन्नुहोस् त? धर्म गर्ने माध्यम रहेछ। यसलाई, यो शरीरलाई हामीले माध्यम बनाएर सत्कर्म गर्ने, दिव्य कर्म गर्ने, धर्म कर्म गर्ने, परोपकार गर्ने, समाजको सेवा गर्ने, परिवारको सेवा गर्ने सबैभन्दा ठुलो धर्म हो। बोलो श्री कृष्ण कन्हैया लाल के। र त्यस्तो धर्मात्मालाई हेर्नुहोस्, परमात्माले कहिले पनि साथ छोड्नुहुन्न। र यहाँले कतिले गुनासो गर्नुहुन्छ, म धर्म गर्छु, म रात दिन परमात्माको भजन भक्ति गर्छु, रात दिन म परमात्मालाई सम्झिन्छु, भगवानलाई सम्झिन्छु, ईश्वरलाई सम्झिन्छु, मलाई नै किन दुःख हुन्छ त? हामी भन्छौँ नि, गुनासो छ। कतिले गुनासो गर्नुहुन्छ नि, म रात दिन सेवा पूजा गर्छु, परमात्माका भक्तहरूलाई दुःख हुन्छ, किन दुःख हुन्छ? सन्त गुरुजनहरूले पनि धेरै दुःख पाएर जानुभयो, हामीले सुनेका छौँ नि इतिहासमा। हेर्नुहोस्, यो संसारको एउटा गुण हो दुःख।
यहाँहरूले विराटमा सुन्नुभएको छ, विराटको चर्चामा, वाणीको चर्चामा, शास्त्रीय चर्चामा यहाँले सुन्नुभएको छ परमधामका 9 गुण, सत चिद आनन्द अनन्त अद्वैत प्रेम साकार जीवन सुन्दर, 9 दिव्य गुण परमधामका। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसको ठीक उल्टा जस्ट अपोजिट संसारमा छ कि छैन भन्नुस् त? असत जड दुःख, असत जड दुःख अन्त द्वैत मोह मृत्यु कुरूप निराकार, यी गुणहरू संसारका शरीरका गुण हुन् भनेपछि एउटा गुण दुःख रहेछ नि त। परमात्माले हामीलाई परमधाममा भन्नुभयो यो असत जड दुःखको खेल हेर्नु अगाडि, खेल हेर्न आउनु अगाडि भन्नुभयो त्यहाँ दुःखै दुःख छ, त्यहाँ गएर दुःख भोग्नु पर्छ। न सुखश्चैन कदाचन, कदाच त्यहाँ सुख छैन। केही समय हामीले सुखको अनुभूति हुन सक्छ तर त्यो सुख पछाडि दुःख छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यहाँ दुःख भोग्नु पर्छ। शरीरले विभिन्न प्रकारको रोग पीडा, यो शरीर चाहिँ के अरे भन्नुहोस् त? व्याधिग्रस्तम कलेवरम, शरीरम व्याधि मन्दिरम भनेर भनेको छ नीति शास्त्रकारहरूले। यो शरीर भनेको व्याधिको घर हो, रोगको घर हो र अनेक प्रकारको पीडा दुःख हामीले सहन गर्नुपर्छ। त्यो त हामीलाई परमात्माले पहिल्यै बताउनु भएको छ नि त। दुःख एउटा गुण हो संसारको, अन्त हामी भन्छौँ मैले दुःख पाएँ। दुःख हामीले माग्यौँ नि, परमात्माले त हामीलाई रोक्नु भएको थियो। क्रमशः हामी प्रकट वाणीको माध्यमबाट अगाडि श्रवण गर्दै जानेछौँ, यहाँलाई म बताउँदै जानेछु। त्यसकारण यो संसारको एउटा गुण हो दुःख, यहाँ दुःख हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। चक्रवत परिवर्तन्ते दुखानि च सुखानि च, त्यो कुमालेको चक्र जस्तो दुःख र सुख घुमिरहन्छन्। केही समय हामीलाई सुख हुन्छ, केही समय हामीलाई दुःख हुन्छ। सम्पत्ति धेरै कमायौँ, राम्रो घर बनायौँ, हो अब शरीरमा एउटा रोग लागिदियो भने दुःख भयो कि भएन? भयो कि भएन भन्नुहोस् त? त्यसकारण यो दुःख मूलम ही संसार, दुःखको मूल हो यो संसार, व्याधिको घर हो यो शरीर। यहाँ रोग लाग्छ तर हामी दोष कसलाई दिन्छौँ? परमात्मालाई। म पनि त परमात्माको परम भक्त, मलाई किन दुःख हुन्छ? मेरो किन परमात्माले परीक्षा गरेको? त्यो परमात्माले दुःख सुख दिने होइन। दुःख सुख भनेको कर्मले भोग्ने हो। किन भन्दाखेरि यो संसार कर्म भूमि हो। बोलो श्री कृष्ण कन्हैया लाल की। कर्म प्रदान विश्व रचि राखा, जो जैसा किया सो फल चाखा, जो जैसा किया सो फल चाखा। कर्म प्रदान विश्व रचि राखा, सन्तहरूले बताउनु भएको छ सन्त वाणीमा, यो संसार त कर्म प्रधान छ। कर्म प्रधान विश्व रचि राखा, यो विश्वको रचना नै के को लागि भएको छ? कर्म गर्नको लागि भएको छ। त्यसकारण जस्तो कर्म गर्छौं त्यस्तै हामीले फल भोग्नु पर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त अगाडि भन्नुहुन्छ जो जैसा किया सो फल चाखा, जसले जस्तो कर्म गर्छ त्यस्तै फल हामीले यहाँ के गर्नुपर्छ? भोग्नु पर्छ। पर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? जस्तो हामी यहाँ कर्म गर्छौं, उदाहरणको लागि हामीले असारमा गएर, असारको महिनामा, असार साउनको महिनामा गएर खेतमा धेरै मेहनत गरेर हामीले जोतखन राम्रो गरेर, मल माटो राम्रो गरेर, पानी मल राम्रो गरेर फसल लगायौं भनेदेखि मार्गशीर्ष महिनामा, कार्तिक मङ्सिरमा हामी जब खेतमा जान्छौं राम्रो फसल लिएर आउँछौं, राम्रो अन्न लिएर आउँछौं। किन भन्दाखेरि राम्रो तरिकाले मेहनत गरेर, परिश्रम गरेर, बुद्धि पुर्याएर हामीले फसल लगाएको छ भने, बाली लगाएको छ भने त्यसको पनि के हुन्छ? फल राम्रो हुन्छ, फल राम्रो दिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। हो त्यस्तै प्रकारले हामीले राम्रो कर्म गरेको छ। यहाँ यो त कर्मभूमि रहेछ नि। यहाँ हामीले राम्रो कर्म गरेको छ भनेदेखि त्यसको फल पनि हामीले
राम्रै पाउँछौँ। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तं क्षीयते कर्मः कल्पकोटि शतैरपि अभुक्तं यातनां जन्तुर मानुष्यम लभते नहीं। गरुड पुराणमा भगवान विष्णुले भन्नुभएको छ अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। चाहे शुभ कर्म गर्नुहोस्, चाहे अशुभ कर्म गर्नुहोस्, चाहे राम्रो कर्म गर्नुहोस्, नराम्रो कर्म गर्नुहोस्, त्यसको फल त अवश्यमेव भोक्तव्यम, हामीले भोग्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण हामीले के गर्नुपर्छ? सधैँ सत्कर्म गर्नुपर्छ। दुःख दिने कर्म कसैले पनि गर्नु हुँदैन। बुझ्नु भयो? सकृत कर्म गर्ने, राम्रो कर्म गर्ने, सत्कर्म गर्ने, दिव्य कर्म गर्ने, परम कर्म गर्ने, जुन कर्मद्वारा यो लोकमा पनि हामीलाई धन्य धन्य प्राप्त हुन्छ, हो परलोकमा पनि धन्य धन्य। वास्तवमा हामीले त्यो कर्म गर्ने हो। कर्मले नै हामीलाई महान बनाउँछ। कर्मले नै हामीलाई के बनाउँछ भन्नुहोस् त? परमात्माको प्रिय बनाउँछ। त्यस कारणले गर्दाखेरि हामी सधैँ के गर्नुपर्छ? सत्कर्म गर्नुपर्छ, दिव्य कर्म गर्नुपर्छ भनेर शास्त्रमा उपदेश गरिएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्दै हुनुहुन्छ? महामती प्राणजीको दिव्य उपदेश यही हो। परम धामलाई हामीले, त्यो आनन्दको धामलाई छोडेर आयौँ। यो संसारमा असज्जड दुःखको खेल हेर्नको लागि। यो संसारको एउटा गुण हो दुःख। यहाँ दुःख भोग्नुपर्छ, यहाँ दुःख हुन्छ। तर यही दुःखमा हामीले आज त्यो परमानन्दको पनि अनुभूति गर्न सक्छौँ। र त्यो परमानन्दको अनुभूति गर्नको लागि हामीमा के हुनुपर्छ? अघि मैले भन्दै थिएँ नि, विश्वास। जसले विश्वास गर्छ परमात्माको वाणीमा, परमात्माको भक्तिमा, परमधाममा विश्वास गर्छ भने उसैले त्यसको फल प्राप्त गर्छ। त विश्वास करके दौडे जे तारतम फल लेसे देह। जसले विश्वास गरेर भक्तिको मार्गमा लाग्छ भनेदेखि उसैले तारतमको फललाई प्राप्त गर्छ। अब तारतमको फल चाहिँ के हो त? तारतमको फल के हो? कृष्ण कन्हैया लाल की। त तारतमको फल के हो भन्दाखेरि घर श्रीधाम अनि श्री कृष्ण ये फल सार तणो तारतम। तारतमको फल के रहेछ भन्नुहोस् त? घर श्रीधाम, आत्माको घर श्रीधाम परम धाम र आत्माका पति श्री कृष्ण, यो तारतमको फल हो। बुझ्नु भयो नि? घर श्रीधाम अनि श्री कृष्ण ये फल सार तणो तारतम। बोलो श्री कृष्ण कन्हैया लाल की। हाम्रो आत्माको घर परम धाम, आत्मा का पति श्री कृष्ण। ये विश्वास गर्नु पर्यो। परमात्मा श्री राज्य हुनुहुन्छ, मेरो आत्माको घर छ। हो त्यही कुरा यहाँ भन्दै हुनुहुन्छ, जसले त्यो परम धामको चिन्तन गर्छ, श्री राज्यको चिन्तन गर्छ, श्री कृष्ण परमात्माको चिन्तन गर्छ भने उसले त्यहाँको सुखलाई प्राप्त गर्छ। त्यो सुखलाई हे सखी हो, हे पवित्र आत्मा हो, के गर्नुहोस्? हृदयमा धारण गर्नुहोस्। जिउ सुख सैया हृदय धरे। जसरी हेर्नुहोस्, हामीले कुनै पनि काम गर्छौँ, त्यो काम गर्दाखेरि, कर्म गर्दाखेरि हामीलाई आत्मा सन्तुष्टि भएन भने के हुन्छ? आत्मा ग्लानि हुन्छ नि, हुन्छ कि हुँदैन? कुनै काम गर्दाखेरि त्यो काम चित्त बुझ्दो भएन भने हामीलाई आत्मा सन्तुष्टि हुँदैन, हामीलाई आत्मा ग्लानि हुन्छ, हामी दुखी बन्छौँ। हो कि हैन? कुनै पनि हेर्नुहोस्, भक्ति गर्दा पनि हामीलाई के हुनु पर्यो? सन्तुष्टि हुनु पर्यो। त्यो भक्तिमा हामी पुष्ट हुनु पर्यो। कृष्ण कन्हैया लाल की। त्यसकारण महामती प्राणजीले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, अब तपाईहरुलाई म कहाँको कुरा बताउँदैछु? अहिलेसम्म हो शास्त्रमा छ हाम्रो आत्माको घर परम धाम, आत्माका पति श्री कृष्ण हुनुहुन्छ भन्ने कुरा सांकेतिक भाषामा विभिन्न शास्त्र पुराणमा वेदव्यास भगवानले राखिदिनु भएको छ। कसरी राखिदिनु भएको छ? जसरी तिलको दाना भित्र तेल छ तर देखिन्छ? देखिँदैन नि। देखिन्छ त? देखिँदैन। हो त्यस्तै प्रकारले अब
तोरीको दानाभित्र तेल छ तर देखिँदैन। अब त्यो तोरीको दानाभित्र भएको तेललाई प्राप्त गर्नको लागि के गर्नु पर्यो? त्यो तोरीलाई चाहिँ पेल्नु पर्यो नि त। त्यहाँबाट हामी के प्राप्त गर्छौँ? तेल प्राप्त गर्छौँ, तरल पदार्थ प्राप्त गर्छौँ। हो त्यस्तै प्रकारले शास्त्रमा पनि परमधामको विषयमा, श्री राज्यको विषयमा, आत्माका धनीको विषयमा व्याख्या गरिएको छ। तर अब के गर्नु पर्यो? त्यो शास्त्रको कुरालाई बुझ्नको लागि हामीले शास्त्रलाई मन्थन गर्नु पर्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। यहाँ त्यही कुरो भन्दै हुनुहुन्छ श्री प्राणनाथजी महाराजले। अब म त्यो कुरा प्रकाश पार्दैछु, प्रश्न पार्दैछु, म जाहेर गर्दैछु जो अहिलेसम्म जाहेर भएको थिएन। स्वर्ग स्वर्ग सबैले भन्नुहुन्थ्यो, कतिले वैकुण्ठसम्मको कतिलाई ज्ञान थियो, कतिलाई निराकारसम्मको, साकेत धामसम्मको, कतिलाई गोलोक धामसम्मको ज्ञान थियो। तर अब म के गर्दैछु? परम धाम म जाहेर गर्दैछु। बोलो श्री कृष्ण कन्हैया लाल की। हो त्यही कुरो यहाँ भन्दै हुनुहुन्छ, जिउ सुख सय हृदय धरे, पीछे सुख होस् सबन्न, पसरसी चौधै भवन्न। यहाँ भन्दै हुनुहुन्छ पीछे सुख होस् सबन्न, सबैले पछाडि के पाउनुहुनेछ? सुख पाउनुहुनेछ, आनन्दको अनुभूति गर्नुहुनेछ। पसरसी चौधै भवन्न, 14 ब्रह्माण्डमा नै यो महान ज्ञान फैलिनेछ। परम धामको ज्ञान, अखण्ड परम धामको ज्ञान, यो तारतम ज्ञान, यो ब्रह्म ज्ञान सबैले पाउनुहुनेछ। र यो तारतम ज्ञानद्वारा नै, यो ब्रह्म ज्ञानद्वारा नै 14 लोक ब्रह्माण्ड अखण्ड हुनेछ। अखण्ड सुख सबनको होसी 14 तबक, सो बरकत ब्रह्म सृष्टि के पावे दीदार सबक। बोलो श्री प्राणनाथ प्यारे की। केवल यो संसारलाई मात्रै होइन, यो जगतलाई मात्रै होइन, यो ज्ञानले 14 लोक ब्रह्माण्डलाई नै अखण्ड गर्नेवाला छ। 14 लोक ब्रह्माण्डका सबैलाई तार्नेवाला ज्ञानलाई नै तारतम ज्ञान भनेर भनिन्छ। तार भनेको तार्नु, तम भनेको अन्धकार। अज्ञान रूपी अन्धकारबाट आत्मालाई तार्ने ज्ञान, आत्मालाई तारेर त्यो परमधाममा पुर्याउने ज्ञान, परमात्माको चरण कमलमा पुर्याउने ज्ञानलाई के भनिन्छ? तारतम ज्ञान भनेर भनिन्छ। यो तारतम ज्ञान पसरसी भनेको फैलिनेछ कहाँ? 14 ब्रह्माण्डमा। अब सुन्यो ब्रह्म सृष्टि विचार, जो कोई निज वतनी सिरदार है। राम्रोसँग विचारपूर्वक सुन्नुहोस्, विचारपूर्वक श्रवण गर्नुहोस् है, मनन गर्नुहोस्, यी कुरालाई चिन्तन गर्नुहोस् भनेर भन्नुहुन्छ। जो कोही निज वतनी सिरदार, निज वतनी भनेको, निज भनेको आत्मा, वतनी भनेको जो कोही परमधामको पवित्र आत्मा हुनुहुन्छ भनेदेखि उहाँहरूले राम्रोसँग विचारपूर्वक श्रवण गर्नुहोस्। सिरदार भनेको सिरदार सखी, परमधामका ब्रह्म आत्मा, सुन्दर साथलाई के भनिन्छ? सखी भनिन्छ। सुन्दर साथ, वतनी सखी, परमधामका सखीहरू। अगाडि डिस्टर्ब नगरिदिनु होला सुन्दर साथजी। जो कोही निज वतनी सिरदार, जो कोही हुनुहुन्छ वतनका सिरदार सखी, सुन्दर साथ हुनुहुन्छ, उहाँहरूलाई म भन्दैछु भनेर भन्नुहुन्छ। अपनी धनी श्री श्यामा श्याम, अपना वासा है निज धाम। कृष्ण कन्हैया लाल की जय। बडो मिठो चौपाई छ, सबैले गाउँ। अपने धन श्री श्यामा श्याम, अपना वासा है निज धाम। अपने धन श्री श्यामा श्याम, अपना वासा है निज धाम। याद करो, याद करो, अपने धाम को याद करो। याद करो, याद करो, अपने धाम को याद करो। सूरत एक राखिए, मोल मिलावे माए। सूरत
राखिए, मोल मिलावे माए। श्याम श्याम जी साथ जे, तले भूम बैठे जाए। श्याम श्याम जी याद करो, याद करो, अपने धाम को याद करो। याद करो, याद करो, अपने धनी जी को याद करो। अपने प्रीतम जी को याद करो। अपने धनी जी को याद करो। अपने धनी श्री श्यामा श्याम, अपना वासा है निज धाम। अपने धनी श्री श्यामा श्याम, अपना वासा है निज धाम। अपना वासा है निज धाम। बोलो श्री अखंड परम धाम की। तो यहाँ महामती प्राण जीवन नुंच अपने धनी श्री श्यामा श्याम, हमरो आत्मा को धनी, आत्मा को माली कौन हुन्छ? श्याम सुन्दर परमात्मा हुनुहुन्छ। श्यामा श्याम हुनुहुन्छ। धनी को अर्थ हुन्छ हेर्नुस् मालिक हो। हामी यहाँ के भन्छौँ संसारमा? पैसा को धनी, जमिन जायदाद को धनी हो, परिवार को धनी भन्छौँ नि हो। त्यस्तै प्रकारले परमात्मा चाहिँ के को धनी हुनुहुन्छ? आत्मा को धनी हुनुहुन्छ। आत्मा को स्वामी हुनुहुन्छ। आत्मा को मालिक हुनुहुन्छ। उहाँ प्रेम को भण्डार हुनुहुन्छ। प्रेम को धनी हुनुहुन्छ। दया को धनी हुनुहुन्छ। ज्ञान को धनी हुनुहुन्छ। हामीलाई ज्ञान वर्षाइरहनु भएको छ। ब्रह्म ज्ञान प्रेम वर्षाइरहनु भएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्नु भयो? धनी त्यसै भनेको होइन, उहाँसँग अनन्त ज्ञान को धन छ, जसलाई निधा भनेर भनिन्छ। मैले हिजो भने परमधाम को निधि, परमधाम को खजना, अखण्ड को खजना छ श्री कृष्ण परमात्मासँग, श्री राजी महाराजसँग। र उहाँ आत्माको मूल केन्द्र हुनुहुन्छ। त्यसकारण सबै आत्माको स्वामी भएको हुनाले उहाँलाई के भनिन्छ? धनी भनेर भनिन्छ। आत्मा को धनी, प्रेम को धनी, दया को धनी, ज्ञान को धनी। बुझ्नु भयो? त्यसकारण अपने धनी श्री श्यामा श्याम, श्याम सुंदर परमात्मा, श्यामा महारानी, श्री राधा महारानी, श्री कृष्ण परमात्मा हाम्रो आत्मा को धनी हुनुहुन्छ। अपना वासा है निज धाम, हाम्रो आत्मा को घर परम धाम। बोलो श्री कृष्ण कन्हैया लाल के। आत्मा को घरलाई के भनिन्छ? परम धाम, निज धाम भनेर भनिन्छ। निज भनेको आत्मा, स्वयं आत्मा, मेरो निज आत्मा। र हामीले दावा गर्न सक्ने हाम्रो आधिकारिक हाम्रो धाम, निज धाम, श्री परम धाम। त्यो परम धाम हाम्रो आत्माको घर हो। हामी सबै यो संसारमा परम धामबाट असत जड दुःखको खेल हेर्न आएका हौं। जब यो संसार के हुन्छ? लय हुन्छ, प्रलय हुन्छ। हामीले कहाँ जाग्ने हो? अखण्ड परम धाममा जाग्ने हो। हाम्रो परातम शरीर त्यो दिव्य मूल मिलामा छ, जहाँ राज्य श्यामाजी राधा कृष्ण परमात्मा विराजमान हुनुहुन्छ। राधा कृष्ण विराजमान हुनुहुन्छ, राज्य श्यामाजी विराजमान हुनुहुन्छ। त्यो दिव्य सिंहासनमा, त्यो दिव्य मूल मिलावमा अत्यन्तै अखण्ड आनन्द, परमानन्द त्यहाँ ओतप्रोत छ। सुन्दर साथजी, जहाँ आनन्दै आनन्दले ओतप्रोत भएको स्थान हो परम धाम। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्नु भयो? जहाँ प्रेमै प्रेम छ, जहाँ सत्य सत्य छ,
जहाँ हर वस्तुमा चेतनता छ। चेतन प्रकाशै प्रकाश छ त्यहाँ। परमधाममा कुनै पनि वस्तु जड छैन। बुझ्नुभयो नि? रुख वृक्ष पनि सबै चेतन। त्यहाँ रुख वृक्षले पनि परमात्माको भजन गर्छन्, परमात्माको भक्ति गर्छन्। यहाँ त हामीलाई के भन्नुपर्छ? परमात्माको भजन गर्नुहोस् न, भक्ति गर्नुहोस् न। हामी परमात्माको कथा सत्सङ्गमा आएर बसेका छौँ, भजन गाउनुहोस् न भन्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। तर परमात्माको धाममा, परम धाममा त्यहाँ रुख वृक्षले पनि परमात्माको भजन गर्नुहुन्छ। परमात्माको के गर्नुहुन्छ भन्नुहोस् त? गुणानुवाद गर्नुहुन्छ र परमात्मालाई प्रणाम गर्नुहुन्छ। हामी मन्दिरमा जान्छौँ, हामी सत्सङ्गमा जान्छौँ, हामी कथा चर्चामा जान्छौँ, तर सिधै आएर हामी बस्छौँ। पहिला आएर के गर्ने हो? अगाडि प्रणाम गर्ने हो। यहाँ साक्षात् परमात्मा विराजमान हुनुहुन्छ, श्री राज्य विराजमान हुनुहुन्छ। त्यो भावले म धनीको चरणमा आएको छु, म धनीको काखमा आएको छु, म धनीको राज्यको परमात्माको आश्रय लिन आएको छु। हे परमात्मा, हे श्री राज्य, म अरू केही पनि जान्दिनँ, म हजुरको चरण कमलको चाहना गर्दछु। म हजुरकी सखी। म संसारमा भड्किएकी थिएँ, भुलिएकी थिएँ, मायामा अल्मलिएकी थिएँ। आज मैले सुने हजुरको दिव्य चर्चा हुँदैछ। हे मेरा धनी, हे मेरा प्रियतम भनेर आएर समर्पित भएर प्रणाम गर्ने। बोलो श्री कृष्ण कन्हैया लाल की। हेर्नुहोस् न, ओहो, प्रणामको अर्थ समर्पण, बलिहारी हुनु। अरू म केही पनि जान्दिनँ, म हजुरको, म हजुरकी अर्धाङ्गिनी, म हजुरकी सखी, म हजुरकी। तन मन धन सब है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। यो तन पनि तपाईको, मन पनि तपाईको, सबै तपाईको, यो घर पनि तपाईको। हेर्नुहोस्, यहाँहरूले घर बनाउँदाखेरि पहिला संकल्प गर्नुहोला, मैले मेरो लागि होइन, मेरा धनीको लागि तयार गरेको यो महल। बोलो श्री कृष्ण कन्हैया लाल की।